नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि बिहानको 9 बजिसकेको छ र हामी सदा चाहिँ धर्मदेशना लिएर उपस्थित भइसकेको छौँ र सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदा चाहिँ मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका, आज मिति 2078 असार 31 गते बिहिबार बिहानको 9 बजे हामीले चार सौ 478 भाग होला अहिले हामी र यतिन्जेल साथ सहयोग गरिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त आजको हाम्रो विषय भनेको रिद्धि बल प्रदर्शन बारेमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधिएको प्रश्नको जवाफमा नागसेन भन्तेले कस्तो जवाफ दिनुभयो, कसरी उहाँको जिज्ञासा, कसरी उहाँको शङ्का उपशङ्काहरू यो दुविधायुक्त विषयलाई नागसेन भन्तेले कसरी समाधान गर्नुभयो भन्ने विषयमा आजको हाम्रो विषय रहनेछ। र मैले भन्दै आइरहेको छु उपासक उपासिकाहरूलाई, मिलिन्द राजाको प्रश्नलाई पनि बुझ्नको निमित्त पनि हामीले धर्मका धेरै कुराहरू बुझिराख्नु आवश्यक छ। त उहाँले कहाँबाट कसरी प्रश्नहरू उठाउनुहुन्छ, ती प्रश्नहरूको विषयमा हामीलाई ज्ञात भएन भने त्यो प्रश्न कस्तो कस्तो हामीहरूलाई लाग्न सक्छ। त्यसैले मैले कहिलेकाहीँ मिलिन्द राजाले उठाएको त्यो प्रश्नहरू यो हाम्रो भगवान बुद्धको जीवनीमा कहाँनिर कसरी घटेको भन्ने विषयलाई पनि मैले अलिअलि प्रकाश पार्ने गरेछु हैन। आज पनि तपाईहरुलाई अलिकति प्रकाश पार्नु पर्ने खाले त्यस्तो एउटा प्रश्न छ। प्रश्न के सोधियो त पहिला प्रश्न राख्छु, अनि म तपाईलाई चाहिँ त्यो प्रश्न चाहिँ कसरी उत्पन्न भएको भन्ने विषयमा तपाईलाई अलिकति जानकारी गरौँला। त्यसपछि नागसेन भन्तेले कसरी जवाफ दिए भन्ने विषयलाई पनि तपाईलाई जानकारी दिए। मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते नागसेन, भगवान बुद्ध चारवटा रिद्धि पाठबाट परिपूर्ण भएका, चारवटा रिद्धि पाठलाई पूर्ण रूपमा अभ्यास गरिसकेका, प्राप्त गरिसकेका, चारवटा रिद्धि पाठबाट सम्पूर्ण भइसक्नु भएका उसपलो तथागत भगवान शास्ता, जसले अब कुनै पनि कार्य गर्नुपर्छ, कुनै पनि इच्छा बाँकी छ भन्ने हुँदैन। जस्तै सम्पूर्ण इच्छाहरूलाई पनि बसमा राख्न सक्ने क्षमता भइसकेको छ। अब तपाईँ हाम्रो इच्छा भयो भने जुन इच्छा हुन्छ त्यही अनुसारको हामी गरिरहेका हुन्छौँ। राम्रो नराम्रो यो छानिरहने समय छैन हामीसँग। मनले चाहेको कुरा गर्नुपर्छ अनि मात्र जीवन रमाइलो हुन्छ भन्ने धारणा राख्छ। तर भगवान बुद्धले त्यसो भन्नु भएन। मनमा त जस्तो पनि इच्छा उत्पन्न हुन सक्छ। आफ्नै स्वार्थ पूर्ति गर्ने इच्छा पनि उत्पन्न हुन्छ, अरूलाई दुःख दिने इच्छा पनि उत्पन्न हुन सक्छ हैन। यो संसारलाई तहस नहस बनाउने इच्छा पनि उत्पन्न हुन सक्छ। कहिलेकाहीँ त आत्महत्या गरेर जाने इच्छा पनि उत्पन्न हुन सक्छ। त्यसैले
मनमा उत्पन्न हुने ती इच्छा आकांक्षाहरूलाई सही गलत छुट्याउन सक्ने प्रज्ञा वृद्धि गरेर राम्रा, सही, सम्यक, मंगल, कुशल भएका इच्छाहरूलाई सम्पादन गर्दै जाने र दुःख, कष्ट, पीर, चिन्ता, अकुशल, हैन, पाप यस्ता स्वभाव भएका इच्छाहरू छन् भने तिनीहरूलाई पनि हामीले के गर्नुपर्छ? हटाउँदै जानुपर्छ, निरोध गर्दै जानुपर्छ। त्यस्ता इच्छा पूरा गर्नु हुँदैन। त्यसैले भिङ्गु इच्छा पूर्णिमा भन्छ नेवारी भाषाबाट। भिङ्गु इच्छा पूर्णिमा भनेको चाहिँ कुशल चेतनाले गरिएका इच्छाहरू चाहिँ पूरा होस् भनेको हैन। त्यसैले चाहिँ चारवटा रीतिपातबाट भगवान बुद्धहरू सम्पन्न भइसके, चारवटा रीतिपातलाई पूर्ण रूपमा अभ्यास गरिसके, चारवटा रीतिपातबाट सम्पन्न तथागत भगवान शास्ताहरू जसले आफ्नो जीवनलाई ती रीतिपातको कारणले गर्दाखेरि सम्पूर्ण गरिसके, भन्ते नागसेन त्यस्ता व्यक्ति भइकन पनि भगवान बुद्धले भन्नुभएको थियो आनन्द भन्तेलाई, आनन्द यदि तथागतहरूले इच्छा गर्ने हो भने, चाहना गर्ने हो भने, आफ्नो क्षमतालाई प्रदर्शन गर्ने हो भने कल्पभरसम्म पनि यो लोकमा रहन सक्छ। कल्पभरसम्म पनि यो लोकमा रहन सक्छ भनेको एक कल्पभर यो संसारमा तथागतहरूले आफ्नो रिद्धि बलको आनुभावले यो संसारमा जीवित रहन सक्छ। भगवान बुद्धले आनन्द भन्तेलाई भन्नु यो कुरा याद गर्नु, यो कुरा पनि नोट गर्नुस् है। यदि भगवान बुद्धले चाहनु भयो भने कति रे? एक कल्प। अब यहाँ अटकटाचार्यहरूले चाहिँ यो कल्पलाई आयु कल्प भनेको भगवान बुद्धले आयु कल्पलाई चाहिँ निर्देशन गर्नुभएको भन्नेहरू पनि छन्। तर कल्प भनेको चाहिँ तपाईको विभिन्न कल्पहरू हुन्छन्। अहिले यो कल्प भनेको चाहिँ भद्र कल्प हो। यो भद्र कल्प रहन सक्ने भएको भए अहिले पनि भगवान हुन्थ्यो होला। किन त भन्दा भद्र कल्प त सकिएको छैन। तर अर्कटाचार्यहरूले आयु कल्पलाई पनि उल्लेख गरिएको छ। आयु कल्प भनेको चाहिँ अब तपाईको 100 वर्षबाट 120 वर्षसम्मको आयुलाई आयु कल्प भनेर भनिन्छ हैन। त्यो आफ्नै ठाउँमा छ। तर कल्पभरसम्म भगवान बुद्धहरूले इच्छा आकांक्षा गरेर, चाहना गरेर, रिद्धि बलको आनुभावले यदि यो संसारमा बस्न चाह्यो भने एक कल्पभरसम्म तथागत भगवान शास्ताहरू यो संसारमा रहन सक्नुहुन्छ भनेर भगवान बुद्ध स्वयंले नै आनन्द भन्तेलाई भन्नुभयो। त भन्ते नागसेन अर्को पनि भगवान बुद्धले भन्नुभएको छ कि भगवान बुद्धको तथागत भगवान शास्ताको आयु अब मात्र 3 महिना बाँकी छ। 3 महिनाको अगाडि नै भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नुभयो हैन। यतापट्टि भगवान बुद्धले आनन्द भन्तेलाई आयु संस्कार त्याग गर्दाखेरि 3 महिनाको अवधि पनि तोकिनु भयो हैन। जम्मा 3 महिना मात्रै आयु बाँकी छ भनेर तोकिनु भयो। त भगवान बुद्धले यो पनि भन्नुभयो कि भगवान बुद्धले चाहनु भयो भने यो संसारमा रहने इच्छा गर्नुभयो भने एक कल्पभरसम्म पनि यो संसारमा रहन सक्छ। त एक कल्पसम्म रहन सक्छ भनेको त 3 महिनाको आयु त होइन नि। यो त एक कल्प भनेको त धेरै भन्दा धेरै हो नि। यो पनि अलिकति दुविधायुक्त भयो भन्ते नागसेन। यो दुविधायुक्त विषयलाई तपाईं जस्तो पण्डित विद्वान भन्तेले यसको पनि समाधान गरिदिनु होला, जसको कारणले मेरो मनको जिज्ञासा पनि शान्त हुन्छ।
र अनागतमा विरोधीहरूले पनि यस्ता भ्रमहरू फैलाएर भगवानको कुराहरू चाहिँ यसरी दुविधायुक्त छ, यसरी एक आपसमै बाजिएको छ। भगवान बुद्धको कुरा, भगवान बुद्धको बोली, भगवान बुद्धको वचनमाथि पनि प्रश्न ठहराउने, औँला ठहराउने कार्य विरोधीहरूले पनि गर्न नसकोस् भन्ते नागसे यो विषयमा पनि तपाईले अलिकति प्रस्तायो भने हामीमाथि अनुकम्पा नै राखेको हुन्छ। बुद्ध शासन चिरस्थायी गर्नको निमित्त तपाईले साथ सहयोग गरेकै हुन्छ, योगदान गरेकै हुन्छ भनेर मिलिन्द राजाले नागसेन पन्थीलाई सोध्नु भयो। हुन पनि यहाँ एउटा शब्द आयो जसलाई तपाईको भाषाबाट रिद्धिपात भनेर, चारवटा रिद्धिपातहरू हुन्छन्। त भगवान बुद्धहरूले यस्ता चारवटा रिद्धिपातलाई सम्पन्न गरिसकेका हुन्छन्। ती चारवटा रिद्धिपात सम्पन्न गरिसकेको भनेपछि ती चारवटा रिद्धिपात सम्पन्न गरेर नै भगवान बुद्धहरूले आफ्नो जीवनलाई हैन पूर्णता प्रदान गरेको हुन्छ, आफ्नो जीवनलाई सार्थक बनाएको हुन्छ र अरूलाई पनि सार्थक बनाउन सक्ने क्षमता वृद्धि गरेको हुन्छ। त उपासक उपासिका लाग्दो होला यो रिद्धिपात भनेको के होला? धर्मको भाषाबाट रिद्धिपात भनेको चारवटा छन्। कतिवटा छन्? चारवटा। तपाईहरु लेख्नुहुन्छ भने लेख्नुहोस्, तपाईहरुलाई काम लाग्छ यो रिद्धिपातको विषय। त जो कोही यो संसारमा बुद्ध हुन्छ भने ती बुद्धहरूले चारवटा रिद्धिपातको अभ्यास गरेको हुन्छ, चारवटा रिद्धिपातलाई पूर्ण गरेको हुन्छ, चारवटा रिद्धिपातबाट सम्पन्न भएको हुन्छ बुद्धहरू पनि हैन। तपाईले चतुरार्य सत्य मात्रै भन्नु, त्यो ज्ञान त चतुरार्य सत्य हो, चतुरार्य सत्य मात्र तपाईलाई थाहा छ। तर भगवान बुद्धहरूको जीवनमा चारवटा रिद्धिपात पनि हुन्छ, जुन रिद्धिपातले भगवान बुद्धहरू जो कोही बुद्धहरू पनि सम्पन्न भएको हुन्छ। एउटा याद राख्नुहोस्, बुद्धको चारवटा रिद्धिपातहरू के हुन् भन्यो भने यो चारवटा रिद्धिपातलाई सरर भन्न सक्यो भने प्रश्नको उत्तर आउँछ। अब मिलिन्द राजाले सोध्यो, भन्ते नागसेन भगवान बुद्धहरू त चारवटा रिद्धिपातबाट सम्पन्न भएको भन्नुहुन्छ, भगवान बुद्धहरू त चारवटा रिद्धिपातलाई अभ्यास गर्नुभएको भन्नुहुन्छ, भगवान बुद्धहरू त चारवटा रिद्धिपातबाट पूर्ण व्यक्तिहरू भन्नुहुन्छ भने त्यस्ता व्यक्तिले एक ठाउँमा के भन्नुभएको छ? भगवान बुद्धहरूले चाहना राख्यो भने, इच्छा गर्यो भने यो संसारमा कल्पभर पनि रहन सक्छ। त भगवान बुद्धले यो पनि भन्नुहुन्छ कि फेरि आनन्द अब मेरो आयु भनेको 4 महिना मात्रै बाँकी छ, कल्पभरसम्मको त कुरा छोडौँ, अब मात्र 3 महिना मात्रै बाँकी छ भनेर भन्नुभयो। त यही कुरामा चाहिँ दुविधा भयो, बाजियो भनेर मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नुभयो। अब चारवटा रिद्धिपात भनेको छन्द, वीर्य, चित्त र विमर्शन। के छन्द, वीर्य, चित्त र विमर्शन, यी चारवटा रिद्धिपातहरू भगवान बुद्धहरूले सम्पन्न गरेको हुन्छ उपासक उपासिकाहरू। अब यो छन्द रिद्धिपात, वीर्य रिद्धिपात, चित्त रिद्धिपात र विमर्शन रिद्धिपात भनेको के हो? यसलाई पनि त अलिकति बुझ्नु पर्यो, अनि मात्रै मिलिन्द राजाको प्रश्न तपाईले बुझ्छ। नत्र प्रश्नै बुझेन भने अब उत्तर कसरी लेख्छ, उस उत्तर कसरी बुझ्छ फेरि हैन? तपाईको जात दिन गयो भने जातमा आएको क्वेसनै बुझेन भने उत्तर कसरी लेख्छ? त्यसैले प्रश्नलाई पहिला बुझ्नु आवश्यक छ, अनि मात्रै उत्तरलाई मजाले बुझिन्छ। त यो सबभन्दा पहिला म चारवटा रिद्धिपातको अलिकति संक्षिप्त हो, यो मैले चाहिँ विस्तृत रूपमा व्याख्या गर्ने हो भने 1-2 घण्टा जान्छ यसको, हेर्नुहोस् हैन। चारवटा रिद्धिपातको कुनै समय म तपाईहरुलाई चाहिँ मजाले व्याख्या गरिदिउँला, त्यसमा बेग्लै कुराहरू भयो। तर आज चाहिँ म तपाईलाई संक्षिप्त रूपमा भए पनि अलिअलि बताइदिउँला। यो छन्द रिद्धिपात भनेको के हो त भन्दाखेरि, छन्द रिद्धिपात भनिसकेपछि छन्द भनेको चाहिँ इच्छा, आकांक्षा, चाहना,
त्यसलाई छन्द भनेर भनिन्छ। तीव्र इच्छा, तीव्र चाहना, त्यसलाई चाहिँ छन्द भनेर भनिन्छ हैन। अब छन्द ऋद्धिपाद भनेको चाहिँ ऋद्धिपाद भनिसकेपछि के हो त भन्दाखेरि इच्छा, आकांक्षा र चाहनालाई बसमा पार्न सक्ने, इच्छा, आकांक्षा, चाहनालाई बसमा पार्नु हैन, बसमा लिनु, इच्छा, आकांक्षा, चाहनालाई संयम गर्न सक्ने क्षमता, इच्छा, आकांक्षा, चाहनालाई आफ्नो नियन्त्रणमा राख्ने क्षमता, आफ्नो बसमा पार्ने क्षमता, त्यसलाई चाहिँ छन्द ऋद्धिपाद भनेर भनिन्छ हैन। किन त्यस्तो ऋद्धिपाद उत्पन्न हुन्छ त भन्दाखेरि यो चाहना, इच्छा, यो आकांक्षाहरूको परिणाम के हुन्छ, यसले जीवनमा कस्तो भूमिका निर्वाह गर्छ। चाहना, इच्छा, आकांक्षा हैन, यस्ता यस्ता विषयहरूले जीवनमा कस्तो भूमिका निर्वाह गरेर हामीलाई सुख दुःखको मार्गमा कसरी दोहोर्याउँछ भन्ने विषयलाई भगवान बुद्धले जानिसकेको हुन्छ, बुझिसकेको हुन्छ, थाहा पाइसकेको हुन्छ। त्यसैले भगवान बुद्धहरूले चाहिँ कस्तो अभ्यास गरिसकेको हुन्छ भन्दाखेरि इच्छा, आकांक्षा, चाहनाहरूलाई बसमा पार्न सक्ने क्षमता वृद्धि गरिसकेको हुन्छ। त्यसैले उहाँहरूसँग अब कुनै इच्छा, आकांक्षा भनेको हुँदैन। अब यो एउटा पूरा गर्न पाए हुन्छ, त्यो एउटा पूरा गर्न हामीमा मात्रै हुन्छ त्यस्तो। त भगवान बुद्धहरूमा अब इच्छा, आकांक्षा भनेको सबै पूरा भयो कि सबै पूरा भयो, पूर्ण भयो, भरिपूर्ण भयो। यो एउटा गर्न बाँकी होला, त्यो एउटा गर्न बाँकी होला भन्ने हुँदैन। त्यसलाई चाहिँ के भन्छ, छन्द ऋद्धिपाद भन्ने हुन्छ। अब तपाईको जीवनमा पनि यस्ता इच्छा, आकांक्षा, चाहना भएसम्म तपाईँ यो संसारमा त तपाईको चाहिँ जीवन मरणको चक्करमा त तपाईँ घुम्न आउनु परिहाल्यो। किन त भन्दा इच्छा पूरा गर्नको निमित्त यो शरीर धारण गर्नु पर्यो नि हैन। त्यसलाई त्यही इच्छा, आकांक्षाहरू पछि गएर के भन्छ, त्यसलाई वश गर्न सकिएन, त्यसलाई बसमा लिन सकिएन भने त्यो इच्छा, आकांक्षा, चाहनामा आसक्त नभइकन त्यसलाई आफ्नो बसमा, नियन्त्रणमा राख्न सकिएन भने तपाईको इच्छा, आकांक्षा, चाहनाहरू तृष्णामा बदलिन्छ। तृष्णामा बदलिसकेपछि अब तृष्णा नै भइसकेपछि त हैन, त्यसलाई प्राप्त गर्ने खुबै चाहना हुन्छ कि पूरा गर्ने खुबै चाहना हुन्छ। अनि तृष्णाको कारणले गर्दाखेरि तपाईँ यो संसारमा बार बार आइरहनु पर्ने हुन्छ, जन्म लिइरहनु पर्ने हुन्छ। किन त भन्दाखेरि इच्छा, आकांक्षा पूरा गर्नको निमित्त त शरीर चाहियो, पञ्चस्कन्ध चाहियो। त पञ्चस्कन्ध धारण गर्न आउने भनेको यो संसारमा दुःख भोग गर्न आउने हो भन्ने कुरालाई तपाईले जान्नुभयो भने इच्छा, आकांक्षा, चाहनाहरूलाई तपाईले तृष्णामा बदलिनुहुन्न कि। तृष्णा भनेको चाहिँ तृष्णामा चाहिँ तपाईको चाहिँ आसक्तपन हुन्छ कि। त्यो आसक्तपन हुँदै गयो भने तृष्णा वृद्धि हुन्छ। त्यसपछि त तपाईको चाहिँ अब दुःखको यात्रा सुरु हुन्छ। त्यसैले भगवान बुद्धहरूलाई थाहा भइसक्यो कि यो दुःखको कारणै तृष्णा हो। यो तृष्णा भयो भने त दुःख हुन्छ। त्यसैले इच्छा, आकांक्षा र चाहनाहरूलाई बसमा पार्न सक्ने क्षमता भगवान बुद्धहरूसँग हुन्छ। जुन चाहना, इच्छा गर्दाखेरि तृष्णा हुँदैन, भवचक्रमा फेरि चाहिँ घुम्नु पर्दैन, त्यस्ता अब भगवान बुद्धको पनि त छ नि, बुद्ध शासन चिरस्थायी होस् भन्ने चाहिँ चाहना त होला नि। त्यसैले त सङ्घको स्थापना गर्नुभयो। तर त्यो चाहनामा आसक्तपन छैन कि हुनै पर्छ, नभइकन त भन्दै भएन। आफूले प्रयास गर्दै जाने हो, कहाँसम्म हुन्छ हैन। अब कमिलाले पहाडी बोक्ने इच्छा गरेर त भएन नि। कमिलाले एउटा ढुङ्गा त बोक्न सक्दैन, पहाड बोक्ने इच्छा गरेर हुन्छ।
त्यही भएर इच्छालाई पनि बसमा पार्न सक्ने क्षमता, इच्छा, चाहना, आकांक्षा हैन, यस्ता यस्ता विषयलाई चाहिँ आफ्नो बसमा पार्न सक्ने क्षमता, आफ्नो बसमा पार्न सक्ने एउटा बल शक्तिलाई चाहिँ छन्द रिद्धि पाद भनेर भनिन्छ। त्यसैले भगवान बुद्धलाई कुनै पनि त्यस्तो इच्छा आकांक्षाले भगवान बुद्धलाई दुःख दियो, भगवान बुद्धलाई चाहिँ आफ्नो बसमा पारे। भगवान बुद्धको यो इच्छा पुरा नभएर भगवान बुद्धलाई दुःख भयो, शोक भयो, चिन्ता भयो, पीर भयो, मार्का पर्यो, यस्तो के पनि हुँदैन के। किन त भन्दाखेरि भगवान बुद्धहरूको त सारा हैन, सारा पूर्ण भइसक्यो। अब कुनै इच्छा भनेकै बाँकी हुँदैन। अब इच्छा भनेकै छैन त अब कसरी तपाईँलाई चाहिँ यो संसारमा आएर फेरि फेरि जन्म लिएर हैन, यो खाउँ, यो सुगौँ, यो हेरौँ, यो सुनौँ, यो छुऔँ भन्ने इच्छै छैन हैन। अब चाहनै छैन, त्यो आवश्यकै छैन। चाहना इच्छा भन्दाखेरि पनि अब पेट भरै खाइसकेको भएपछि अब खानाको के आवश्यक पर्यो र? 84 व्यञ्जन अगाडि ल्याए पनि त उसलाई खानु त छैन। किन छैन? त उसको पेटै भरेको छ त। अब रोग लागेको व्यक्तिलाई पो औषधि चाहिन्छ। अब रोगी नलागेको व्यक्तिलाई औषधि जति अगाडि ल्याए पनि उसले त खानु नै पर्दैन। किन त भन्दाखेरि ऊ रोगी नै होइन त। तपाईले चाहिँ मूल्यवान चाहिँ करोडौं जाने औषधि ल्याए पनि रोगी नभएको मान्छेले औषधि कसरी खान्छ? त यो संसारमा पनि तृष्णाको कारणले यो संसारमा घुम्ने हो, दुःख भोग्न आउने हो। त त्यस्ता तृष्णालाई मुक्त गरिसकेका हैन, यो संसार भवचक्रलाई तोडिसकेको व्यक्ति अब यो संसारको सुख, संसारको मोहलाई देखेर जन्म लिन आउँछ त? आउँदैन। किन त भन्दाखेरि यो संसार भनेकै दुःखको खाडल हो। यो संसार भनेकै फोहोरको डुङ्ग्रो हो हैन। यो पञ्चस्कन्ध भनेकै घाउ र पिपहरूको चाहिँ एउटा भङ्गुर हो भनेर जानिसकेका व्यक्तिहरूले फेरि फेरि यो शरीर धारण गरेर यो संसारमा, यो संसारको भवचक्रमा घुमिरहने इच्छा गर्ला र, चाहना गर्ला र, आकांक्षा राख्ला र, तृष्णा वृद्धि गर्ला र। तपाईँ हामी नै हो। काम तृष्णा, भव तृष्णा, विभव तृष्णामा परेर संसारमा फेरि आएर चाहिँ दुःख पनि फेरि पाउने। अनि हरेक जन्ममा यसरी भन्छौँ मलाई सुख चाहियो, मलाई सुख चाहियो, मलाई सुख। अब दुःखको बिउ रोपेर आउने अनि सुखको फल खोजेर हुन्छ? सुखको फल टिपेर खाने मान्छेले त सुखकै बिउ रोप्नु पर्यो नि बाबा। किन दुःखको बिउ रोप्यो त? जस्तो बिउ रोप्यो उस्तै फल फल्ने भनेपछि अब यो संसारमा पञ्चस्कन्ध धारण गर्ने नै दुःखको बिउ रोपेको हो। त्यो त तपाईले अनि सुखको फल आशा गरेर पाउँछ त? पाउँदैन नि। त्यसैले भगवान बुद्धहरूलाई थाहा भइसक्यो यो संसारको दुःखको मूल कारण के हो। दुःखको मूल कारण भनेको क्लेश हो। क्लेश कहाँबाट आउँछ? तृष्णाबाट आउँछ हैन। त्यो तृष्णालाई नै छेदन गरिदियो भने त, कारणलाई नै छेदन गरिदियो भने त अब पञ्चस्कन्धै धारण गर्नु परेन। सक्यो, आनन्द भयो, पूर्ण भयो जीवन हैन। एउटा रिद्धिपाद त्यो भयो, छन्द रिद्धिपाद। दोस्रो रिद्धिपाद भनेको वीर्य रिद्धिपाद भनेको। वीर्य रिद्धिपाद भनेको चाहिँ परिश्रम, मेहनत, प्रयत्न गर्ने। कहाँ परिश्रम गर्ने, मेहनत गर्ने र प्रयत्न गर्ने त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाणलाई प्राप्त गर्नको निमित्त परिश्रम गर्ने, मेहनत गर्ने, प्रयत्न गर्ने क्षमता, त्यस्तो प्रयत्न गर्ने बल शक्तिलाई यहाँ वीर्य रिद्धिपाद भनेर भनिन्छ। त भगवान बुद्धहरूले यस्तो एउटा चाहिँ वीर्य उहाँहरूले चाहिँ प्रयोग गरेको हुन्छ कि जुन परिश्रम र मेहनत, एक मेहनत, एक परिश्रम, एक प्रयत्न उहाँहरूको चाहिँ निर्वाणमा गएर अडिन्छ। उहाँहरूले परिश्रम गर्नुभएको, मेहनत गर्नुभएको सबै मेहनतहरू वीर्यवान भएर उहाँहरू चाहिँ
निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त नै उहाँहरूले प्रयत्न गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ र मेहनत गर्नुहुन्छ। अब हामी कस्तो मेहनत गर्छौँ, परिश्रम गर्छौँ, कस्तो वीर्यवान हुन्छौँ? आफ्नो स्वार्थ पूरा गर्नको लागि, अरूलाई दुःख दिनको लागि, अरूको जे भए पनि होस्, अरूको केही मतलबै हुँदैन। आफ्नो स्वार्थ पूरा होस्, आफ्नैको लागि होस्, होइन? जसको कारणले तपाईँले सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मको लागि प्रयत्न गरिरहेको हुँदैन। तपाईँले त निर्वाण धर्म साक्षात्कार गर्नुभन्दा बिल्कुलै अलग्गको निर्माण धर्मलाई तपाईँले चाहिँ ग्रहण गर्नको निमित्त चाहिँ प्रयत्न गरिरहेको हुन्छ। निर्माण र निर्वाणमा फरक छ। निर्माण भनेको बनाउँदै लाग्ने, बनाउँदै लग्ने। अब तपाईँहरू कस्तो बनाउँदै लग्नुहुन्छ त भन्दाखेरि क्लेशहरू बनाउँदै लग्ने, तृष्णाहरू बढाउँदै लग्ने। तर भगवान बुद्धहरूको चाहिँ वीर्य ऋद्धिपात भनेको चाहिँ हर मेहनत, हर परिश्रम, हर उद्योग, हर प्रयत्न सदा निर्वाणमा नै झुकिरहन्छ, निर्वाणमा नै झुकिरहन्छ। र उहाँले सर्वसाधारण मनुष्यहरू होस् र देवताहरू होस् र ब्रह्माहरूलाई पनि उहाँले त्यस्तै वीर्य प्रयोग गर्न प्रोत्साहित गर्नुहुन्छ। यसलाई वीर्य ऋद्धिपात भनेर भनिन्छ। उपासक उपासिका त केही गर त निर्वाणको हेतु हुने गर, कहीं पाइला चाल त त्यो पाइला निर्वाणको हेतु हुने गरी चाल, केही बोल त निर्वाणको हेतु हुने गरी बोल, निर्वाणको हेतु नहुने गरी त बोल्दै नबोल, बरु लाता पाक जस्तै भएर बस, तर निर्वाणको हेतु नहुने बोलीहरू नबोल। पाइला पनि त्यस्तै, हाट पनि त्यस्तै, सबै त्यस्तै। त भगवान बुद्धहरूको चाहिँ वीर्य क्षमता चाहिँ कस्तो हुन्छ त भन्दाखेरि निर्वाण प्राप्त गर्ने प्रयत्न गर्ने स्वभावको क्षमता हुन्छ। जस्तै तपाईँको चाहिँ सम्पादन भइसकेका कुशल कर्महरूलाई अझ वृद्धि गर्दै लाने, सम्पादन नभइसकेका कुशल कर्महरूलाई सम्पादन गर्नको निमित्त प्रयत्न गर्ने, अकुशल कर्महरू जति पनि आफ्नो जीवनमा छ ती अकुशल कर्महरूलाई चाहिँ निरोध गर्दै लाने प्रयत्न गर्ने, र अर्को आफ्नो जीवनमा आइ नसकेको, पाइ नसकेको, भइ नसकेको अकुशल कर्महरूलाई टाढैबाट बाई बाई गर्न सक्ने खाले प्रयत्न गर्ने। यसरी चाहिँ कुशललाई वृद्धि गर्ने, नभएको कुशललाई सृजना गर्ने, अकुशललाई निरोध गर्ने, नभएको अकुशललाई कहिले पनि भित्र प्रवेश नगराउने किसिमले चाहिँ प्रयत्न गर्दै जाने, प्रयत्न गर्दै जाने। सम्यक व्यायाम भनिन्छ, होइन? त्यस्तो सम्यक व्यायाम भगवान बुद्धहरूले सम्पादन गरिसकेको हुन्छ। त्यसमा चाहिँ वीर्य ऋद्धिपात भनेर भनिन्छ। यो पनि भगवान बुद्धहरूले गरिसकेको। त्यसैले भगवान बुद्धहरूको जीवनमा कुनै क्लेश भनेको हुँदैन, कुनै तृष्णा भनेको हुँदैन, सबैलाई छेदन गरिसकेको हुन्छ। मात्र अब चाहिँ कुशल वृद्धि गर्ने कार्यमा चाहिँ, गराउने कार्यमा चाहिँ भगवान बुद्धहरू लागेको हुन्छ। पूर्ण रूपमा, पूर्ण वासना पनि रहित हुने गरी आफूले त्यस्तो परिश्रम गरेर, मेहनत गरेर, प्रयत्न गरेर त्यो वीर्य ऋद्धिपात सम्पन्न भइसकेको हुन्छ र अरूलाई पनि त्यही प्रोत्साहन गर्छ भगवान बुद्धहरू। यो कुरा चाहिँ सबैले याद भया है। अर्को चाहिँ चित्त ऋद्धिपात। चित्त ऋद्धिपात भनेको के हो त भन्दाखेरि भगवान बुद्धहरूको चित्त एकाग्र समाधिस्थ, हर विषयमा, प्रज्ञप्तिमा होस् परमार्थमा होस्। समाधि भनेको पनि प्रज्ञप्ति समाधि र परमार्थ समाधि भन्ने हुन्छ। प्रज्ञप्ति समाधिमा तपाईँ बस्नुभयो भने चाहिँ त्यो समता भावनामा हुन्छ। परमार्थ समाधि भनेको चाहिँ विपस्सनामा हुन्छ। त भगवान बुद्धको चित्त ऋद्धिपात भनेको चाहिँ हर क्षेत्रमा व्याप्त हुने गरी भगवान बुद्धको चित्त एकाग्र भइसकेको हुन्छ। एकाग्र
जुनसुकै समयमा पनि त्यो एकाग्रतालाई प्राप्त गर्ने क्षमता। अब हामी त ध्यान बसेर चाहिँ कति समय लगाइसकेपछि बल्ल अलिकति समाधि आएको जस्तो हुन्छ होइन। तर भगवान बुद्धहरूको चाहिँ क्षमता कस्तो हुन्छ त भन्दाखेरि एकै क्षणमा तपाईँले चाहिँ उहाँले चाहनुभयो भने, उहाँले चाहिँ त्यो चित्तलाई एकाग्र गर्न खोज्नुभयो भने एकै क्षणमा तपाईँको चित्तलाई चाहिँ एकाग्र गर्न सक्नुहुन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यसरी चाहिँ विभिन्न ध्यानहरूको समाधिमा भगवान बुद्धहरू बस्नुहुन्छ। त तपाईँलाई थाहा छ नि, भगवान बुद्ध महापरिनिर्वाण हुँदाखेरि भगवान बुद्ध त तपाईँको ध्यान समाधिमा होइन, ध्यान समाधिमा बस्दै उहाँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, फेरि तल झरेर तृतीय ध्यान, द्वितीय ध्यान, प्रथम ध्यानमा बस्दै उहाँ त हेर्दाखेरि तपाईँको चाहिँ यसो सिंहासनमा बसिरहेको जस्तो मात्रै हो, तर उहाँ चाहिँ लेतेर ध्यान बसेर जानुभएको हो। वास्तवमा ध्यान बसेर उहाँले आफ्नो आयु संस्कार त्याग गरेर जानुभएको वास्तवमा। हुन त हामीलाई ध्यान बस्दा यसो मात्र ध्यान बसेको देखिन्छ होइन, र उहाँ त यसो हात राखेर मजाले ध्यान बसेर जानुभएको नि त, आफ्नो आयु संस्कार त्याग गर्नुभएको नि त। कुनै पनि विषयमा भगवान बुद्धहरूको मन भनेको चञ्चल हुँदैन, कुनै पनि विषयमा भगवान बुद्धहरूको मन भनेको हलचल हुँदैन, कुनै पनि विषयमा भगवान बुद्धहरूको मन भनेको आकुल व्याकुल हुँदैन। कहिले पनि भगवान बुद्धहरूलाई नरामाइलो लाग्यो, राम्रो लाग्यो, यता भयो उता भयो भनेको भगवान बुद्धहरूको चित्त त्यस्तो हुँदैन। भगवान बुद्धको चित्त भनेको त सदा सर्वदा सर्वव्याप रूपमा चाहिँ उहाँहरूको चित्त के हुन्छ, एकाग्र शान्त समाधिस्थ भइरहेको हुन्छ। यसलाई के भन्छ, चित्त रिद्धिपात भनेर भनिन्छ उपासक उपासिकाहरू है। त भगवान बुद्धहरूले यस्ता विषयहरूलाई पनि, यस्ता रिद्धिपातलाई पनि अभ्यास गरिसकेको हुन्छ। र अर्को विमर्शन रिद्धिपात भनेर पनि भनिन्छ। यो विमर्शन रिद्धिपात भनेको चाहिँ कस्तो त भन्दाखेरि बुद्धि, विवेक, ज्ञान, प्रज्ञाको उन्नति गर्ने, विकास गर्ने, प्राप्ति गर्ने। त भगवान बुद्धहरूको अब यो विमर्शन रिद्धिपातमा उहाँसँग अब यो ज्ञान छैन, त्यो ज्ञान छैन, यस्तो अपुग भयो, त्यस्तो अपुग भयो भन्ने नै हुँदैन। उहाँले त सम्पूर्ण ज्ञान, बुद्धि, विवेक, प्रज्ञा सबैको उन्नति गरिसकेको छ, सबैको चाहिँ अब पूर्णतामा प्राप्त गरिसकेको छ, सम्पूर्णता प्राप्त गरिसक्यो। भगवान बुद्धको चाहिँ अब ज्ञानमा अलिकति कम छ कि यो बाँकी छ कि त्यो बाँकी छ भन्ने नै हुँदैन कि। त्यसलाई चाहिँ विमर्शन वृद्धिपात भनेर भनिन्छ। त्यसैले भगवान बुद्धले आफ्नो जीवनमा यो 4 किसिमका वृद्धिपातहरूलाई आफ्नो जीवनमा सम्पन्न गरिसकेको हुन्छ। यस्ता व्यक्तिहरूले चाहिँ फेरि आनन्द भन्तेलाई भन्नुहुन्छ, आनन्द भगवान बुद्धले चाहना गर्नुभयो भने, इच्छा गर्नुभयो भने एक कल्पसम्म पनि यो संसारमा रहन सक्छ। त फेरि आनन्द भन्तेलाई अर्को पनि भन्नुहुन्छ, हे आनन्द, भगवान बुद्ध अब 3 महिनापछि महापरिनिर्वाण हुने भयो, 3 महिना मात्रै अब आयु संस्कार बाँकी छ भनेर पनि भगवान बुद्धले भन्नुहुन्छ। भन्ते नागसेन, यदि भगवान बुद्धले एक कल्पसम्म रहन सक्छ भन्ने विशेष सत्य हो भने भगवान बुद्धले 3 महिना मात्रै मेरो आयु बाँकी छ भनेको कुरा झुटो ठहरिन्छ। यदि 3 महिना मात्रै मेरो अब आयु संस्कार बाँकी छ हे आनन्द भनेको कुरा सही हो भने भगवान बुद्ध एक कल्पसम्म यो संसारमा रहन सक्छ भन्ने विषय झुटो ठहरिन्छ। भन्दै नागसेन, यो दुविधायुक्त विषयलाई तपाईले समाधान गरिदिनु पर्यो, ताकि भविष्यमा विरोधीहरूले यो विषयलाई लिएर मान्छेहरूलाई भ्रमित पार्न नसकोस्। विरोधीहरूको यो विषयको खण्डनलाई तपाईले निम्त्यान्न पारिदिनु पर्यो। तपाईँ जस्तो विद्वान भोलि अनागतमा पाइएला नपाइएला, अहिले पाएको बेलामा तपाईले भनिदिनु पर्यो भनेर मिलिन्द राजाले नागसेन पन्थीलाई सोधेको भयो। त नागसेन पन्थीले के भन्नुभयो, महाराज, भगवान बुद्धले 4 रिद्धिपातलाई सम्पन्न गरिसक्नु भएको, 4 रिद्धिपातलाई आफ्नो जीवनमा परिपूर्ण गरिसक्नु भएको, आफ्नो जीवनमा सम्पादन गरिसक्नु भएको व्यक्ति, जसले आनन्द पन्थीलाई भन्नुभएको थियो भगवान बुद्धले चाहना गर्नुभयो भने, इच्छा गर्नुभयो भने भगवान बुद्धले चाहेमा यो संसारमा एक कल्पसम्म पनि रहन सक्छ।
र अर्को यो पनि भन्नुभएको छ कि आनन्द भगवान बुद्धको अब आयु संस्कार जम्मा 3 महिना मात्रै बाँकी छ। महाराज यो दुईटै कुरा भगवान बुद्धले सही कुरा गर्नुभएको हो, सही कुरा गर्नुभएको हो। त 3 महिना मात्र आयु बाँकी त कहाँ भन्नुभएको त भगवान बुद्धले भन्दाखेरि यो मारले भगवान बुद्धलाई प्रार्थना गर्न आउँदाखेरि मारलाई चाहिँ वचन दिएको, है कति कराउन आउँछ तिमी मार, जहिले पनि पछि लागेर तपाईले चाहिँ यो गर्नु पर्यो त्यो गर्नु पर्यो, अहिले त तपाईले आयु संस्कार नै त्याग गर्नु पर्यो भनेर मार आएर प्रार्थना गर्न आयो। त एकपल्ट भगवान बुद्धले त्यो मारलाई भनेको थियो, जबसम्म मेरो बुद्ध शासनमा भिक्षु भिक्षुनी उपासक उपासिकाहरू सक्षम हुँदैनन् तबसम्म भगवान बुद्ध आयु संस्कार त्याग गर्दैन। यो बुद्ध शासनमा यो चारैवटा परिषदहरू परिपूर्ण हुनुपर्छ हरेक तवरले, अनि मात्रै म विचार गरौँला भनेर पठाएको। अब त त्यति बेलासम्म 80 वर्षको उमेरमा त भगवान बुद्धको सारा हैन भिक्षुहरू, त्यति बेलाको भिक्षुनीहरू अहिलेको हिसाबबाट त बुद्ध शासनमा भिक्षुनीहरू लोप भएर गए हैन, पछि पछि भिक्षु पनि लोप भएर जान्छ हैन, चियर पनि लोप भएर जान्छ, त्यो आफ्नै ठाउँमा छ। अहिले भिक्षुनी शासन त थेरवाडमा है, थेरवाडमा, अरू यानहरूमा त थाहा भएन, अरू यानहरूमा त छ हैन, भिक्षुनी भन्छ यो भन्छ, तर थेरवाड बुद्ध शासनमा चाहिँ भिक्षुनीहरूको लोप भयो, लोप भइसकेको छ। र त्यसको अलावामा हाम्रो अब विभिन्न देशहरूमा चाहिँ अनागारिका शीलवती भनेर उत्पन्न गरे, सङ्घले नै उत्पन्न गरेको त्यो भयो, त्यो हैन, शील पालन गरेर त्यागी भएर बस्ने अनागारिकाहरू हुन्छ नि त हाम्रो गुरुमाहरू, उनीहरू भनेको अनागारिका शीलवतीहरू हुन् है। त त्यति बेला त भिक्षुनीहरू थिए हैन बुद्ध शासनको उसमा नै, त भगवान बुद्ध त्यस्तै भन्नुभएको। त्यति बेला त भिक्षुहरू पनि सक्षम कति निस्किसके, भिक्षुनीहरू पनि निस्किसके, उपासकहरू पनि निस्किसके, उपासिकाहरू पनि निस्किसके। त मार आएर भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्त्र तपाईको शासनमा त अब भिक्षुहरू पनि सक्षम सबै भइसके, भिक्षुनीहरू पनि सक्षम सबै भइसके, उपासकहरू पनि सक्षम भइसके, उपासिकाहरू पनि सक्षम भइसके, अब त आयु संस्कार त्याग गर्नुहोस् भनेर मार देवताले भगवान बुद्धलाई प्रार्थना गर्न, तपाईको काम अब त सक्यो नि, सबै काम अब तपाईको श्रावक सङ्घहरूले गर्न सक्ने क्षमता भइसक्यो, तपाई आराम गर्नुहोस्, अब आयु संस्कार त्याग गर्नुहोस्। किन त भन्दाखेरि भगवान बुद्धहरूलाई त तपाईको कालले पनि बिन्ती गर्छ के अब भगवान बुद्धले आफ्नो संस्कार आफ्नो आयु त आफै त्याग गर्छ नि, म यति बेला यो समयमा म चाहिँ म आयु संस्कार त्याग गर्छु, महापरिनिर्वाण हुन्छु भनेर त भगवान बुद्धले घोषणा गर्छन्। तपाईँ भनिन्छ तपाईको चाहिँ अतकथाचार्यहरूले तपाईको चाहिँ 5 भागमा 1 भाग भगवान बुद्धले आयु संस्कार त्याग गर्छ रे, 5 भागमा 1 भाग त त्यागेरै जान्छ रे आयु संस्कार। यसरी पनि उल्लेख गरेको पाइन्छ, पाइन त पाइन्छ। त भगवान बुद्धले पनि मारलाई हैन आयु संस्कार त्याग गरे। ल तिमी धेरै करायो, अब त सबै मेरो काम गर्न सक्ने, सधर्मको चिरस्थायी गर्नको निमित्त मैले सङ्घ पनि हैन सङ्घको पनि स्थापना गरिदिइसके, उपासक उपासिकाहरू पनि सक्षम भइसके, त अब मलाई के को चिन्ता। अब जसले जसरी चाहिँ आफ्नो जीवनमा चाहिँ सधर्मको अभ्यास गर्छ उसले सधर्मलाई चाहिँ आफ्नो हृदयमा जीवित राखेको हुन्छ र त्यसले गर्दा उसले सधर्मको आनिसंस पनि प्राप्त गर्छ, मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्छ। ल भयो अबको 3 महिना यानी कि वैशाख पूर्णिमाको दिन तथागत महापरिनिर्वाण हुने भयो भनेर मार देवतालाई चाहिँ वचन दिएको रहेछ के भगवान बुद्धले। त त्यति बेला चाहिँ भूकम्प गए, अस्ति पनि आए हैन, अस्ति पनि हामीले त्यो देशना गर्दाखेरि त्यो विषयहरू आए। त आनन्द बन्ती भूकम्प आइसकेपछि भगवान बुद्धको खुबै चिन्ता गर्ने, भगवान बुद्धको उपस्थापक भयो नि त। त्यसैले चाहिँ आफ्नो भन्दा पनि आनन्द भन्ने भनेको कस्तो त भन्दाखेरि आफ्नो ज्यान, आफ्नो प्राण, आफ्नो सुविस्ता भन्दा पनि भगवान बुद्धको चिन्ता के, भगवान बुद्धलाई चाहिँ हेरचाह गर्ने कि आफ्नो कर्तव्य धर्म सम्झेर के।
जस्तै तपाईँको बडीगार्डहरूले पनि आफ्नो ज्यानै थापेर चाहिँ आफ्नो मालिकहरूलाई चाहिँ बचाउन आउँछ नि, हो त्यसरी नै यो आनन्द भन्दै पनि त्यस्तै छ। पूर्ण रूपमा समर्पण के भगवानको लागि, त ज्यानै गए पनि जाओस्, प्राणै गए पनि जाओस्, तर भगवान बुद्धलाई के हुनु भएन। त्यस्तो चित्त त बाबा कसलाई हुन्छ र बाबा? तपाईँले चाहिँ नालागिरी हात्ती चाहिँ भगवान बुद्ध चाहिँ भिक्षाटन आएको त्यो बाटोमा आउँदाखेरि भगवान बुद्धलाई चाहिँ केही नहोस् भनेर चाहिँ भगवान बुद्धको अगाडि आएर त्यस्तो अजिङ्गको हात्तीको अगाडि उभिन आएको थियो नि त आनन्द बन्द। त्यति बेला अरू कोही पनि भिक्षुहरूले भगवान बुद्धलाई चाहिँ अगाडि आएर बचाउन आएन। र त्यसको मतलब ती भिक्षुलाई निन्दा गर भनेको होइन, ती सबै भिक्षुहरू अरन्त थिए। ती अरन्त भिक्षुहरूलाई यो थाहा थियो कि भगवान बुद्धलाई चाहिँ हानि पुर्याउन सक्ने, नोक्सान पुर्याउन सक्ने यो त्रिलोकमा कोही छैन होइन। यो नालागिरी अजिङ्गको होस् जजिङ्गको होस्, त्यो हात्तीले भगवान बुद्धलाई के गर्न सक्छ र भन्ने त्यो विषय चाहिँ ती अरन्त भिक्षुहरूलाई थाहा थियो नि त। त्यसैले उहाँहरू आउनु भएन। त आनन्द भन्थे तपाईँको चाहिँ श्रोतापन्न मात्रै थिए, त्यति बेला अरन्त भइसकेको थिएन। त्यसैले चाहिँ श्रोतापन्नहरूलाई त लाग्छ नि यस्तो चाहिँ होइन, यो हात्तीले त भगवान बुद्धलाई क्षति पुर्याउने भयो। अब उहाँको एउटा श्रद्धा होइन, उहाँको एउटा चाहिँ लगाव भगवान बुद्धप्रति होइन, उहाँको आदर्श भएको कारणले उहाँ चाहिँ भगवान बुद्धको अगाडि आएर छेक्न आएको नि त होइन। उहाँको महानता प्रदर्शन भयो नि त त्यहाँ। त्यसैले आनन्द भन्देले त्यो भूकम्प आउँदाखेरि जुन बेला भगवान बुद्धले मारलाई 3 महिनापछि मेरो आयु संस्कार, 3 महिना वैशाख पूर्णिमामा चाहिँ मेरो आयु संस्कार सकिने भयो भनेर चाहिँ आयु संस्कार त्याग गरिसकेको बेला भूकम्प आउँदाखेरि त आनन्द भन्थे त आफू भन्दा पनि भगवान बुद्धलाई आएर के भयो, कसो भयो, के भएर गयो भगवान शास्ता, तपाईँलाई केही त भएन, भूकम्प गयो त भनेर चाहिँ दगुडेर आएको थियो। र आनन्द भन्थेलाई भने भगवान बुद्धले, हे आनन्द मलाई के हुन्छ, मलाई के हुन्छ, म तथागत पो हुँ त होइन। यत्रो ठुलो भूकम्प गयो, के कारणले गएको होला भगवान शास्ता? हे आनन्द, भूकम्प जाने 8वटा कारणहरू छन् होइन, मूल कारणहरू होइन। त्यसमध्येमा एउटा कारण के हो त भन्दाखेरि भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गरेको खण्डमा पनि भूकम्प जाने कुरा तथागतले देशना गरेपछि आनन्द भन्थेलाई त थाहा भइहाल्यो कि भगवान बुद्धले अहिले आयु संस्कार त्याग गर्नुभएको रहेछ। आयु संस्कार त्याग भगवान शास्ता होइन, तपाईँ कल्पभरसम्म रहनुहोस्, कल्पभरसम्म रहनुहोस्, आयु संस्कार त्याग नगर्नुहोस् बिन्ती गरे। त भगवान बुद्धले आनन्द बन्धुलाई भन्नुभयो, हे आनन्द, अब तथागतको आयु संस्कार मात्र 3 महिना बाँकी छ। तथागतहरूले त आयु संस्कार त्याग गरिसके। तथागतको वचन अब कहिले पनि छुतो थरिने छैन होइन। त्यसै 3 महिना बाँकी छ भनेर भगवान बुद्धले आनन्द भन्दैलाई नै भन्नुभएको। त आनन्द भन्दैलाई साह्रै विस्मात भए होइन। यसरी आनन्द भन्दैलाई त्यसरी भनिएको छ, पक्कै भनेको छ भगवान शास्ताले, हे महाराज। तर भगवान बुद्धले आफ्नो इच्छा भए भगवान बुद्ध यो संसारमा कल्पभरसम्म रहन सक्छ भन्ने त्यो विषय चाहिँ भगवान बुद्धले आफ्नो रिद्धि बलको प्रशंसा गर्ने अभिप्रायले व्यक्त गर्नुभएको हो। र भगवान बुद्धहरूसँग त्यो क्षमता छ पनि होइन। त्यो रिद्धि बलको प्रशंसा गर्नको निमित्त भगवान बुद्धले आयु कल्पलाई उद्देश्य राखेर भन्नुभएको। त्यो आयु कल्पलाई उद्देश्य राखेर भनिएको यहाँ भन्दाखेरि भगवान बुद्धको आयुहरू त्यति बेलाको मान्छेहरूको चाहिँ 100 देखि 120 वर्षसम्मको थियो होइन। त्यो हिसाबलाई राखेर भनिएको भनेर पनि उल्लेख छ। तर वास्तवमा भगवान बुद्धहरूले चाहना राख्नुभयो भने उहाँहरूसँग रिद्धि बल कति छ त 1 कल्प भरसम्म पनि रहन सक्छ हैन। त महाराज भगवान बुद्धहरू भनेका 3वटा विद्याले सम्पन्न भइसकेका, 6वटा अभिज्ञाले सम्पन्न भइसकेका
तथागत भगवान बुद्धहरू हुन्छन्। 3 विद्या भनेको थाहा छ तपाईहरुलाई? पुब्बे निवासानुसति ज्ञान, अनि त्यसपछि तपाईले अर्को भन्ने हो चतुपपात ज्ञान, जसलाई दिव्य चक्षु ज्ञान भनेर भनिन्छ। त्यसपछि तेस्रो नम्बरमा आश्रय क्षय ज्ञान। यो 3वटा ज्ञानलाई नै 3 विद्याले सम्पन्न भनेर भनिन्छ। त भगवान बुद्धहरुको 3वटा विद्याले सम्पन्न चाहिँ पुब्बे निवासानुसति ज्ञान भनेको चाहिँ पूर्वे निवास ज्ञान भनेको चाहिँ पूर्व जन्मको विषयमा सारा कुराहरू थाहा पाउने ज्ञान। अनि तपाईं चतुपपात ज्ञान पनि भनिन्छ, दिव्य चक्षु ज्ञान पनि भनिन्छ, जसलाई चाहिँ मृत्यु हुने र जन्म हुने विषयमा थाहा पाउने ज्ञान, जसले भौतिक चक्षुले भन्दा पनि दिव्य चक्षुले हेरेर सम्पूर्ण कुरालाई देख्न सक्ने क्षमतायुक्त चक्षु, जसलाई दिव्य चक्षु ज्ञान भनिन्छ। र अर्को आश्रय क्षय ज्ञान भनेर भनिन्छ। आश्रय क्षय ज्ञान भनेको सम्पूर्ण क्लेशलाई क्षय गरिसकेको, नष्ट गरिसकेको, निरोध गरिसकेको त्यस्तो विद्यालाई आश्रय क्षय ज्ञान भनेर भनिन्छ। त महाराज 3 विद्याले युक्त भनेर चाहिँ नागसेन भन्तेले भन्नुभएको भनेको यो 3वटा विद्यालाई भनेको। अब नागसेन भन्तेलाई पो थाहा छ त 3 विद्याले युक्त महाराज भन्यो भने उसलाई थाहा छ। तपाईहरुलाई थाहा होला कि नहोला, त्यही भएर मैले भनिदिएँ। तपाईहरुलाई थाहा भएन भने 3 विद्या भन्छ के हो भनेर तपाईले भन्नु होला, जसलाई त्रैविध भनेर भनिन्छ। त्रिविध हैन। अर्को 6वटा विद्याले सम्पन्न पनि भन्नुभयो। 6वटा अभिज्ञाले सम्पन्न। 6वटा अभिज्ञाले सम्पन्न भनेको के हो त भन्दाखेरि रिद्धिविद ज्ञान, जसलाई दिव्य चमत्कार गर्न सक्ने विद्या। दिव्य स्रोत ज्ञान भनेको तपाईको यो प्रकृति यो कानले भन्दा पनि दिव्य स्रोत के अद्भुत रूपमा चाहिँ कान सुन्न सक्ने, टाढा टाढाको पनि नजिकै गरेर सुन्न सक्ने त्यस्तो विद्या हैन, ज्ञानलाई चाहिँ दिव्य स्रोत ज्ञान। अब पुब्बे निवास ज्ञान भनेको त पूर्व जन्मको थाहा पाउने ज्ञान भयो। तेस्रो नम्बरमा चेतो परिय ज्ञान, यसलाई मनोमय ज्ञान पनि भनिन्छ। यसको यो मनोमय ज्ञान, चेतो परिय ज्ञान भनेको चाहिँ कस्तो, मनको कुरालाई थाहा पाउन सक्ने ज्ञान, मनको चित्तको कुरालाई पनि जान्न सक्ने ज्ञान, त्यसलाई चेतो परिय यानी मनोमय ज्ञान पनि भनिन्छ। 5औं नम्बरमा दिव्य चक्षु ज्ञान, यो भनेको दिव्य दर्शन गर्न सक्ने हैन, टाढा टाढाको विषयहरूलाई पनि कसैले चाहिँ छेक्न नसकिने गरी हेर्न सक्ने ज्ञान। आश्रय क्षय ज्ञान भनेको चाहिँ क्लेशबाट मुक्त भएको ज्ञान, जसलाई 6 अभिज्ञा भनेर भनिन्छ। त नागसेन भन्तेले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज भगवान बुद्धहरू भनेको 3वटा विद्याले सम्पन्न, 6वटा अभिज्ञाले सम्पन्न भएको व्यक्तिहरूको वचन कहिले पनि छुतो हुँदैन, कहिले पनि छुतो हुँदैन, एकदमै सत्य हुन्छ, सही हुन्छ। त भगवान बुद्धले भन्नुभयो, हे आनन्द, भगवान बुद्धले इच्छा गर्यो, चाहना गर्यो भने यो संसारमा कल्पभर पनि रहन सक्छ, यो पनि सत्य हो। र भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, अब तथागतको आयु जम्मा 3 महिना मात्र बाँकी छ, यो पनि सत्य हो। तर उहाँले कल्पभरसम्म यो संसारमा रहन सक्छ भनिएको चाहिँ आफ्नो रिद्धि बलको प्रशंसा गर्ने उद्देश्यले, अभिप्रायले त्यो व्यक्त गर्नुभयो हैन। तर भगवान बुद्धले त मारले प्रार्थना गर्दाखेरि 3 महिनापछि म आयु संस्कार त्याग गर्छु भनेर भनिसकेपछि त अब आनन्द भन्तेलाई पनि त भन्नु पर्यो, म त 3 महिनापछि महापरिनिर्वाण हुन्छु। त्यो पनि सही हो, त्यो पनि सही हो, त्यो पनि सही हो। यहाँ दुविधा युक्त हुनुपर्ने कुनै कारणै छैन। जुन 3 महिनापछिको आयु संस्कार त्याग गर्छु भनिएको चाहिँ भगवान बुद्धले आफ्नो आयुलाई स्वेच्छाले आफ्नो मारलाई हो म यो 3 महिनापछि त्याग गरेँ भनेर चाहिँ वचन दिएको भयो। र यो कल्पभरसम्म रहन सक्छ भनेको विषय चाहिँ भगवान बुद्धले आफ्नो रिद्धि बलको प्रशंसा गर्ने अभिप्रायले त्यो भनिएको। तर भगवान बुद्ध के भन्नुहुन्छ, सानो सानो फोहोरहरू पनि गनाउँछ, ठुलो फोहोरहरूको त कुरै नगरौं। त्यसैले
साना साना फोहोरहरू जसरी चाहिँ दुर्गन्धित हुन्छ, यानि कि भगवान बुद्धले भन्नुभएको छ, हे भिक्षुहरू, जसरी अलिकति मल पनि दुर्गन्ध दिने खालको हुन्छ, त्यसरी नै संसार कायम गर्ने आंशिक इच्छालाई म नजाति ठान्दछु, जाति मान्दैन। जस्तै सानसानो फोहोरहरू, मैलहरू, मलहरू पनि अलिकति भयो भने त दुर्गन्ध आइहाल्छ। त यो संसार भने पनि दुर्गन्धको संसार हो। यसमा चाहिँ अलिकति पनि यसमा रहिरहने, आंशिक रूपमा पनि यो संसारमा रहिरहने भनेको नै भगवान बुद्धले त्यस्ता विषयलाई जाति मान्नुहुन्न भने भगवान बुद्धले कल्पभरसम्म यो संसारमा रहने इच्छा कसरी गर्ला? किन त भन्दाखेरि यो संसार नै भगवान बुद्धको लागि त दुर्गन्धित भइसकेको विषय हो। यसमा त सानो होस्, ठुलो होस्, आंशिक होस्, जसरी पनि यो संसारमा रहिरहनु भनेकै दुःखको कारण हो नि त। यो संसारमा त भगवान बुद्धले चाहिँ कल्पभरसम्म यो संसारमा रहिरहने इच्छा कसरी गर्ला? तर यदि भगवान बुद्धहरूले चाहना गरेको भए त्यसरी रहन सक्छ भन्ने उहाँको तथागतहरूको क्षमतालाई प्रदर्शन गर्ने अभिप्रायले त्यो शब्द व्यक्त गरेको हो। कसैले प्रार्थना गरेको भए सायद गर्थ्यो पनि होला। बिना प्रार्थना गर्यो भने त अरूको लागि, उपकारको लागि तथागतहरूले कस्तो कस्तो त्याग त गर्छ भने अब यो पनि नगर्ला भन्न सकिँदैन। तर यो संसारलाई भगवान बुद्धहरूले चाहिँ दुर्गन्धित संसार, यो शरीर यो धारण गर्नुसम्म यो दुर्गन्धले भरिएको यो शरीर हो नि त। त्यसैले आंशिक रूपमा पनि यो संसारमा रहिरहने इच्छा आकांक्षालाई भगवान बुद्धले जाति मान्नुहुन्न रे। किन त भन्दाखेरि हे महाराज, भगवान बुद्ध संसारमा कायम रहनुलाई मल भन्दा पनि फोहोर बताउनु भयो भगवान बुद्धले भने सोही इच्छा भगवान बुद्धले के गर्न सकिएला र भनेर नागसेन भन्तेले सोध्नुहुन्छ। अनि मिलिन्द राजाले भन्नुहुन्छ, ओहो भन्ते नागसेन, यो संसारलाई भगवान बुद्धले मल भन्दा पनि फोहोर हो भनेर जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यस्ता मल, यस्ता फोहोरबाट कहिले चाँडो मुक्त भएर जाउँ र कहिले चाँडो अरूलाई पनि मुक्त गरौँ भन्ने मात्रै उहाँहरूलाई चाहिँ त्यस्तो एउटा चाहिँ छन्द हुन्छ, इच्छा हुन्छ। त आफू नै यो कल्पभरसम्म यो संसारमा रहने इच्छा त गर्दैन भन्ते नागसेन। तर महाराज, भगवान बुद्धहरूको क्षमतालाई, रिद्धि बलको प्रशंसा गर्ने अभिप्रायले भगवान बुद्धले बताउनु भयो आनन्द भन्तेलाई। आनन्द भगवान बुद्धले चाहनुभयो भने यो संसारमा भगवान बुद्धहरू एक पल्पसम्म पनि रहन सक्छ भनेको त्यो पनि त्यो अभिप्रायले भन्नुभएको त्यो पनि सही हो। त अर्को 3 महिना मात्रै बाँकी छ मेरो आयु भन्नु भएको पनि हो। तथागतले मारले प्रार्थना गर्दाखेरि आयु संस्कार त्याग गर्नै भएको हो। त भगवान बुद्धहरूको वचन कहिले पनि असत्य हुँदैन, उहाँहरूको दुईटा जिब्रो कहिले पनि हुँदैन। प्रार्थना गरिसकेपछि भगवान बुद्धले वचन दिए कि अब 3 महिनापछि तथागतको परिनिर्वाण हुनेछ। यो मानेमा भगवान बुद्ध तथा आनन्द भन्तेलाई भनेको पनि थियो। आनन्द तथागतको अब आयो, जम्मा 3 महिना मात्रै बाँकी छ। त्यसैले भगवान बुद्धले दुईटै कुरा सही भन्नुभएको थियो। महाराज, म तपाईलाई एउटा उपमा दिन्छु। जस्तै एउटा राजा कहाँ एउटा घोडा छ, साह्रै बलवान, हावाको वेगमा चाहिँ दगुर्न सक्ने एउटा त्यस्तो घोडा छ। त राजाले भनोस् उसका मन्त्री, अमात्य, कर्मचारी हैन सबै भारद्वारहरूको बीचमा राजाले भनोस्, हे मन्त्री, हे अमात्य, हे सैनिक, हे भारद्वारहरू, यो घोडा हावाको वेगमा दगुर्न सक्छ। यो घोडाले चाहेको खण्डमा यो समुद्रलाई डगुडेर यो समुद्र पुरा नागेर घुमेर पनि यो चाहिँ यो घोडा चाहिँ यहाँ आउन सक्छ। यस्तो क्षमता भएको यो घोडा हो। किन त भन्दाखेरि त्यो घोडा हावाको वेगमा
हैन तपाईको ढगुड्न सक्ने त्यो घोडा भएको कारणले राजाले अरूलाई त्यो घोडाको प्रशंसा गर्ने उद्देश्यले, प्रशंसा गर्ने अभिप्रायले, त्यो घोडाको क्षमतालाई प्रदर्शन गर्ने हिसाबले सबैको अगाडि त्यो घोडाको क्षमतालाई जानकारी गराएको मात्रै हो। त्यो घोडालाई त्यो संसारको त्यो सागरलाई चाहिँ डगुडेर त्यो सागर काटेर आउनु पर्ने त घोडालाई त आवश्यकता छैन। तर आवश्यकता पर्यो भने त्यो घोडासँग यस्तोसम्म क्षमता छ भनेर राजाले सबैको अगाडि घोडाको प्रशंसा गर्ने अभिप्रायले त्यो कुरालाई व्यक्त गरिएको हो। त्यस्तै गरी महाराज भगवान बुद्धले पनि आनन्द भन्ते साथसाथै भगवान बुद्धले चाहिँ तपाईको चाहिँ के घोषणा गर्नुभयो त भन्दाखेरि आर्य श्रावकहरूको अगाडि, देवताहरूको अगाडि, ब्रह्माहरूको अगाडि, हैन सारा त्रिलोकहरूको अगाडि भगवान बुद्धले यो पनि घोषणा गर्नुभयो कि हे आनन्द, भगवान तथागतले चाहे भने यो संसारमा कल्पभरसम्म पनि रहन सक्छ भनेर भगवान बुद्धहरूको रिद्धि बलको प्रशंसा गरेर, उहाँ भगवानको मात्र होइन सारा भगवानसँग त्यस्तो क्षमता हुन्छ। तथागत भगवान बुद्धहरूको रिद्धि बलको प्रशंसा गर्ने अभिप्रायले त्यो कुरा व्यक्त गरिएको हो। क्षमता नभएको पनि होइन, फेरि क्षमता छ बुद्धहरूसँग, त्यसरी कल्पभरसम्म रहने क्षमता पनि छ। तर भगवान बुद्धहरूले त यो संसारलाई मलभन्दा पनि फोहोर ठान्नु भएको छ भने यो संसारबाट जति सक्छ त्यति नै यो संसारलाई उद्धार गरेर यो संसारबाट मुक्त भएर जाउँ भन्ने उहाँहरूको कामना हुन्छ भने फेरि फेरि यो संसारमा कल्पभरसम्म रहने इच्छा आकांक्षा होला र जसले चारवटा रीतिपाठलाई पनि पूरा गरिसकेको छ, इच्छालाई बसमा लिइसकेको छ, तृष्णा चाहना भनेको सबैलाई निर्मूल गरिसकेको व्यक्तिले अब चाहिँ कल्पभरसम्म रहने इच्छा गर्ला र महाराज भनेर सोद्धाखेरि मिलिन्द राजाले के भने, ओहो त्यस्तो रीतिपाठ सम्पन्न भइसकेको भगवान तथागतहरूले आफ्नो आयु संस्कार सकिसकेपछि पनि आफ्नो रीति बलको कारणले यो संसारमा एक कल्पसम्म रहने इच्छा त कसरी गर्ला र महाराज, जसमा इच्छा भनेकै छैन त कसरी इच्छा गर्ला। अब हो महाराज, हो महाराज, त्यसैले भगवान बुद्धले भन्नुभएको छ, भिक्षुहरू हो जसरी अलिकति मल पनि दुर्गन्धित, हैन अलिकति मल पनि दुर्गन्ध दिने खालको हुन्छ, त्यसरी नै संसारमा कायम रहने आंशिक इच्छालाई पनि म त्यसरी नै दुर्गन्धित दिने खाले जस्तै ठानेर यो संसारमा आंशिक रूपमा कायम रहनेलाई पनि म जाति मान्दिन। महाराज भगवान बुद्धले यसरी भन्नुहुने, भगवान बुद्धले संसारमा कायम रहनुलाई मलभन्दा पनि फोहोर ठान्ने, फोहोर बताउने भगवान तथागत कि कल्पभरसम्म रहने इच्छा गर्ला र जोसँग इच्छा भनेकै छैन, सक्दैन महाराज, सक्दैन भन्थे भगवान बुद्धले। तर महाराज यो एउटा कुरा याद राख्नुहोस्, भगवान बुद्धहरूसँग यस्तो रीति बल छ कि कल्पभरसम्म पनि यो संसारमा रहिरहन सक्छ महाराज भगवान बुद्धले। त्यसैले महाराज भगवान बुद्धले यो कल्पभरसम्म रहिरहने आदि इत्यादि चाहिँ केवल रिद्धि बलको उत्कर्षलाई देखाउने अभिप्रायले रिद्धि बलको प्रशंसा गरिएको मात्र हो। उहाँको अभिप्राय रिद्धि बलको विशेषता प्रदर्शन गर्ने मात्रै थियो, इच्छा भने होइन। यो इच्छा भन्यो भने त भगवान बुद्धको पनि इच्छा रहेछ कि क्या हो भन्ने तपाईहरुले लाग्यो। इच्छा आकांक्षा, इच्छा अनिच्छा, सुख दुःख, पुण्य पाप आदि इत्यादिबाट त उहाँ उत्तीर्ण हुनु भइसकेको छ, त्यस्तामा अब अल्झेर बस्ने खाले होइन नै भगवान बुद्धहरू। त्यसैले तपाईहरुको चारवटा रीतिपात तपाईले बुझ्नुभयो भने तपाईले राम्रोसँग थाहा हुन्छ। उहाँहरूको इच्छालाई पनि बसमा लिइसकेको छ, छन्द रीतिपात पूरा गरिसकेको छ,
वीर्य ऋद्धिपात जति गर्नुपर्ने कामहरू सबै गरिसकेको छ। वीर्य होइन प्रयत्न गर्नुपर्ने सबै सकाइसकेको छ। चित्त ऋद्धिपात चित्तलाई एकाग्र शान्त पार्ने सबै गरिसकेको छ होइन। त्यसपछि विमर्शन ज्ञान होइन विमर्शन ऋद्धिपात जति पनि ज्ञान बुद्धि विवेकहरू प्राप्त गर्नु त्यो पनि प्राप्त गरिसक्यो। उहाँलाई के आवश्यक छ र यो फेरि संसारमा कल्पभरसम्म रहिरहनुको निमित्त होइन। तर भगवान बुद्धले आनन्द भन्तेलाई तथागतहरूको क्षमता ऋद्धि बलको प्रशंसा उत्कर्ष प्रदर्शनको लागि भन्नुभएको हो महाराज। त्यसैले आनन्द भन्तेलाई दुईटा कुरा भगवान बुद्धले भन्नुभयो। हे आनन्द, तथागतहरूले चाहे भने यो संसारमा एक कल्पसम्म पनि रहिरहन सक्छ भन्ने त्यो पनि सही हो। साँच्चै भगवान बुद्धहरूसँग त्यस्तो क्षमता हुन्छ। यद्यपि भगवान बुद्धले आनन्द भन्तेले पहिल्यै मारभन्दा पहिला प्रार्थना गरेको भए बस्थ्यो कि प्रार्थना गरिसकेपछि त अरूको उपकार हित सुखको लागि त फोहोरमा भए पनि होइन फोहोर जस्तो ठानेको यो संसारमा भए पनि त बस्नुहुन्छ नि। किन त उपकारको लागि उद्धारको लागि भनेर होइन। तैपनि मारले प्रार्थना गरिसके, मारलाई 3 महिनापछि म महापरिनिर्वाण हुन्छु भनेर चाहिँ घोषणा गरिसकेपछि त अब आयो त उहाँहरूले बोलेपछि त बोल्यो होइन। उहाँको वचनहरूको त गइसकेपछि त गयो। किन त भन्दाखेरि अब हामी भए पो मैले बोलेको मिलेन म फिर्ता लिन्छु भन्छ। भगवान बुद्धले बोलेको विषयमा चाहिँ कहिले नमिलेको कहिले उल्टो भएको भन्ने हुँदैन नि। उहाँले बोलेको त सही नै हुन्छ, सत्य नै हुन्छ, फरकै पर्दैन। त्यही भएर चाहिँ 3 महिनापछि महापरिनिर्वाण हुन्छु भन्ने विषय पनि फरकै परेन भनेर यो नागसेन भन्तेले मिलेन्द्र राजालाई भनिसकेपछि मिलेन्द्र राजाले हात जोडेर धन्य धन्य भन्ते, तपाईँले उपमा सहित मलाई यो विषयलाई छर्लङ्ग पारिदिनु भयो, छर्लङ्ग पारिदिनु भयो। ओहो, तथागतले साँच्चैकै सत्य कुरा गर्नुभएको छ। सत्य कुरा म यो विषयलाई पनि म स्वीकार्छु, म यो विषयमा स्वीकार्छु भनेर आखिरमा नागसेन भन्तेले पनि त्यो भगवान बुद्धले भन्नुभएको दुईटै विषयलाई पनि यसरी बुझेर स्वीकारे। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ अब पुण्यानुमोदन गर्नु पर्ने अवस्था आइसकेको छ है। र अब चाहिँ यहाँ केही उपासक उपासिकाहरूको चाहिँ अनुमोदनको लागि मैले यहाँ नामहरू चाहिँ प्रकाश पार्नुपर्ने अवस्था भइसकेको छ है। विशेषतः आज 31 गते असार है। यो हाम्रो चाहिँ पद्मराज शाक्यको है कान्छी छोरी प्रज्ञा शाक्य NC USA जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ र उहाँको सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति वृद्धिको लागि पनि आशिका गरिदिनु, परित्राण पाठ गरिदिनु भनेर श्रद्धा दान स्वरूपहरू 1000 आर्थिक सहयोग पनि गर्नुभएको छ। विशेषतः पद्मराज शाक्य र सञ्जय शाक्य उपासक उपासिकाहरूले आफ्नो छोरीको नाममा उन्नति प्रगतिको कामना गर्दै श्रद्धा दान व्यक्त गर्नुभएको छ है। त्यस्तै आज 31 गते बिहीबार है हाम्रो यो शर्मिला तुलाधर उपासिका धर्मदेशना सधैँ सुन्नुहुन्छ। उहाँ उपासिका पनि उपलक्ष्य भएको बेलामा उहाँहरूले चाहिँ अब श्रद्धा व्यक्त गर्दै आउनु भएको उपासिकाहरू हुन् है। आजको दिन पनि उहाँको श्लेषा तुलाधर है, यहाँ हाम्रो शर्मिला तुलाधरको छोरी श्लेषा तुलाधरको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँहरूले परित्राण पाठ गर्ने है। त्यस्तै गरी चाहिँ उहाँले ध्यान केन्द्रको लागि पनि भनेर श्रद्धा दान व्यक्त गर्नुभएको छ है। जन्मदिन पर्नु हुने श्लेषा तुलाधरलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, उन्नति प्रगति वृद्धि होस् र उहाँको जन्मदिनको उपलक्ष्यमा आमा शर्मिला तुलाधरबाट ध्यान केन्द्रको लागि पनि भनेर उहाँले रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद छ।
उहाँको छोरी जन्मदिन पर्नुहुने श्लेषा तुलाधर ढुम्बाराही भनेर लेख्नु भएको छ। र धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। र आजको दिनमा है हाम्रा उपासकले हाम्रा उपासिका है प्रवृत्ता शाक्यबाट प्राप्त भए अनुसार है एकजना मानव राजवंश पोर्टल्यान्ड ओरेगन अमेरिका भनेर भन्नुभएको छ। उहाँको चाहिँ अब सुस्वास्थ्य कामना गरी उहाँको उन्नति प्रगतिको कामना गर्दै उहाँको मङ्गल कुशल कामना गर्दै पनि आजको दिन परित्राण पाठ गर्ने आदि इत्यादि भनेर चाहिँ उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँहरूले यहाँ चाहिँ श्रद्धा दान स्वरूप उहाँहरूले चाहिँ व्यक्त गर्नुभएको छ। कति हो मैले बिर्सेको, यहाँ लेखेर ल्याउनु भएन, कति हो फेरि फोनमा मात्र भन्यो भने यस्तै हो, बिर्सिन्छ। अब यहाँ चाहिँ र उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप है उहाँहरूको चाहिँ अब सुस्वास्थ्य कामना मङ्गल कामना होइन उहाँको उन्नति प्रगतिको कामना गरेर चाहिँ यो हाम्रो मानव राजवंश पोर्टल्यान्ड होइन ओरेगन अमेरिकन भनेर भन्नुभएको छ। उहाँ सुस्वास्थ्यको लाभ गर्दै उहाँहरूले चाहिँ रु 7500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको यहाँ चाहिँ जानकारी प्राप्त भएको छ। धेरै धेरै साधुवाद छ। उहाँहरूले चाहिँ भोजनको लागि परित्राणको लागि सुस्वास्थ्यको लागि मैत्री प्रसारको लागि आदि इत्यादिको आशिका गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। र आजको दिनमा चाहिँ हाम्रो ज्ञानमुनि शाक्य उपासिकाले आफ्नो दिवंगत पिताको यहाँ चाहिँ इन्द्रमुनि शाक्यको नाममा आज बिहान जलपान पनि गराउनु भएको थियो। उहाँको सुगति निर्वाण कामना गरेर परित्राण पनि काट भनेर भन्नुभएको हुनाले मैले चाहिँ उहाँको सुगति निर्वाण कामना गरेर परित्राण पनि पाठ गरिदिएँ। उहाँ इन्द्रमुनि शाक्यको सुगति निर्वाण कामना गरेर पनि हामीले चाहिँ पुण्यानुमोदन गरौँ है। र अरू के बाँकी छ भने चाहिँ भन्नु पर्यो होइन। आज त 31 गते हो नि है, त्यही भएर 31 गतेको लागि त ठिकै छ। हस् त उपासक उपासिकाहरू आजको लागि यति नै छ। ल पुण्यानुमोदन गरौँ। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाष्टवीर बन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव उपनित विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता सत्व प्राणी मनुष्यहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस्। र तपाईँहरूले पनि देशनालाई सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा बहुश्रुतहरू जागेर कल्याण होस्, मङ्गल होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्। यो पुण्यको प्रभावले तपाईँहरूको जीवनमा पनि उन्नति प्रगति छाओस्। र भगवान् बुद्ध धर्म सङ्घको आशिषले तपाईँहरूले पनि चाँडोभन्दा चाँडो होइन यी विभिन्न यो रीतिपातहरू पनि तपाईँले प्राप्त गर्न सकोस् र आफ्नो मनलाई पनि बसमा राख्न सकोस् होइन, इच्छालाई पनि बसमा राख्न सकोस् होइन। अब विभिन्न चाहिँ तपाईँको चाहिँ बुद्धि विवेकहरूलाई चाहिँ वृद्धि गर्न सकोस्, क्लेशहरू चाहिँ नाश गर्न सकोस्, क्षय गर्न सकोस् होइन। यस्ता यस्ता चाहिँ भगवान् बुद्धले जुन विषयहरूलाई चाहिँ प्राप्त गरेर चाहिँ उहाँ चाहिँ अरू चाहिँ मनुष्य देव र ब्रह्माका गुरु शास्ता हुनुभयो, त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई सार्थक बनाउँदै नै भगवान् बुद्धका यस्ता उपदेशहरू सुन्दै अगाडि बढ्न सकी जीवनलाई सार बनाउन सकोस्, धन्य बनाउन सकोस् र देशनालाई निरन्तर यस्तै सुन्दै जान सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलं इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता च मे सम्भतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता च मे सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता च मे सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया
साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधु।